जीवन त्यो गल्ती भइसक्यो होइन, अबदेखि म गल्ती गर्ने छैन, अब मिलेर यता बसेर गल्ती गरेर नगरे पनि पत्याउनु पर्यो, लाज पनि हुन्छ मलाई भन्नु परेको छैन, यही छोरालाई भन्नु भइहाल्छ, छोरालाई सम्झाउनु भइहाल्छ, एकचोटि माफिदिनु नि त नि, म भेट्नु आउँछु, भेट्नु आउँदाखेरि बास दिने कि नदिने त्यो कुरा भन्नु, भेट्नु आउँदाखेरि चाहिँ के बास दिने कि नदिने, छोराले ठुलो बनाएर राखेको छ कि छोराले दिनु, भयो जति गल्ती गरे जति गल्ती गरिसक्यो होइन, अब त उसले पनि अब यत्रो गरिसक्यो त माफी दिनु पर्ने हो नि त होइन, माथि नआउँदाखेरि त दिनु त पर्ने, मेरो बुढी सरी भनेर मलाई माफ्दिउँ ला ग्याप्पा हे बुढी मरि मान्छे भनेको खुदमा उसको बुढीले ओगर गर पाउँछ पाउँछ अधिकार ग्याप्पा तान्नु के आफै आफू पटे अब बस्नु चाह्यो भने जम्मैलाई राख्ने हो होइन, अब जम्मैलाई राखेर पनि अब मिलाएर गरी खाउँ भन्ने चाहिँ सोच छ मेरो होइन, हजुर म त नबस्ने, किन नबस्नु हुने, यो नानी जन्म दर्ता बनाउने त्यति म बस्छु, अनि उहाँले मिलाएर राख्दा पनि बस्नुहुन्न किन, यत्रो वर्ष त भएन भने अब के, अब माया गर्नु हुँदो रहेछ नि त श्रीमानले, माया त माया हुन्छ नि, सबैको माया हुन्छ होइन, हाम्रो पनि माया थियो, मायाले संसारै थामेन के श्रीमानसँग अब रहन चाहनु, माया लाग्दैन तपाईँलाई श्रीमानको, पहिला त लाग्थ्यो अहिले त लाग्दैन, अनि बच्चा चाहिँ अब कसको पास रहने भयो त, अब बच्चा मै राख्छु, त्यही त पनि राख्नु, मलाई राख्नुभयो, अब मलाई पनि थाहा थिएन होइन, अब थाहा थिएन, अब उता दिदी हुनुहुन्छ पनि थाहा थिएन, अब अन्जानमा हो मैले पनि देखेको होइन, अब बस्दाखेरि मिलेर बस्दा गर्दा हुन्थ्यो, अब दुईले आफै मिलेर बस्छ, म आफै मिल्छु, आफै मिल किन दुईजना जसरी गरेर म मिल्छु, पाल्छु म चाहिँ बसौँ भन्छु होइन, अब बसौँ भन्दाखेरि अब बस्नुहुन्छ कि भन्ने चाहिँ आश छ, के गर्नु यत्रो वर्ष हुर्काउनु परेन, अहिले आश गरेर हुन्छ, जन्मेर हुर्केदेखिको स्याहार मैले गर्ने, अनि यत्रो भएपछि राख्छु भनेर लाज पनि हुनु पर्यो नि, अहिले म त बस्दिनँ, अब उसकै सत्य अब लाउनु पर्यो, अन्त गल्ती भएको अब बस्नुपर्छ, मिलाएर गरी खानुपर्छ भनेर त म भनिरहेँ, त्यति त उहिले पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ, हटाइहाल्नु अब त, अब नलानु मलाई पनि होइन, मैले अब आइ ल्याइहाल्नु भयो आइहालेँ होइन, अब जे जस्तो यत्रो महिना त अब बसेकै हो राखेकै हो, अब राख्ने नराख्ने अब उसको उसको हातमा छ, अब भन्नु पऱ्यो उसले अब के गर्नुहुन्छ, अघि त राख्छ नि, तिनटै राख्छु भन्दैछ, राखेर म त के गर्नु, खुवाउनु पऱ्यो, आफै गएर खानु भएपछि किन बुढैसँग चाहिन्छ भन्ने पनि छैन, त्यो तिनजनासँग होइन, खगेन्द्रको घरमा आइपुगेका छौँ र केही समय अगाडि हामीले यही ठाउँमा खगेन्द्रलाई सोद्धै गर्दाखेरि खगेन्द्र चाहिँ यहाँबाट फरार भएको र खगेन्द्रको जेठी श्रीमती र तिनवटा बच्चाहरू हामीले यहीँ आएर चाहिँ भेटिरहेका थियौँ र खगेन्द्रको जेठी श्रीमतीले मेरो श्रीमान खोजेर ल्याइदिनु भन्ने खालको पनि उहाँले चाहिँ कुरा गर्नुभयो र हामीले अहिले चाहिँ हामीले खगेन्द्र लिम्बूलाई फेला पारेर ल्याएका छौँ र अब भने हामी तिनटै जेठी श्रीमती चाहिँ हुनुहुन्न यहाँनिर र अब हामी खगेन्द्रको कुरा सुन्नेछौँ र माइली श्रीमती र कान्छी श्रीमतीको कुरा सुन्नेछौँ र खगेन्द्रले अब मिलाएर राख्छ या के गर्छ भन्ने कुरा चाहिँ खगेन्द्रकै हातमा छ होइन, खगेन्द्र अब हामी चाहिँ होइन दुई तिन दिनको यात्रा पछि तपाईँको घरसम्म आइपुगेका छौँ, अब अहिले यहाँ चाहिँ ठ्याक्कै जेठी श्रीमती छैन रहेछ, अब के गर्ने, अब कसलाई को कसलाई राख्नुहुन्छ भन्नु त, बसेर मिलेर गरी खाउँ भन्दाखेरि अब लागेन, अहिले कान्छी बुढी ल्याउँदा अनि यता देख्दाखेरि त दुःख लाग्यो, त्यतिखेर त खुसी हुँदै हिँडेको थियो होला नि त,
अहिले खोजेर भेटाएपछि त दुःख लाग्यो, लाज पनि हुनुपर्छ नि। अहिले सबैभन्दा बेसी माया चाहिँ मनबाट नढाटी भन्नु, जेठीको लाग्छ कि कान्छीको लाग्छ कि माइलीको लाग्छ सबैभन्दा बेसी? कान्छी होला, न अब जान पनि हुँदैन, राम्रो मान्छे कान्छीकै लाग्छ भन्नु त लाग्छ अब घर छँदै छ है, मिलाएर तर राख्नै पर्यो। अब जेठी बस्यो जेठी, माइली बस्यो भने माइली राख्नु पर्यो नि। अब राख्ने अनि छोराछोरी जन्माउने, अर्को ट्र्याक्टर कुदाउने, अनि फेरि अर्को काम चिलेर हिँड्ने, त्यही त के हुन्छ? अब त खेत कहाँ त्यस्तो हुन्छ, गल्ती गल्तीमा नहुने गरेर सकियो, अब कहाँ गल्ती गरेर गरिँदैन नि त। होइन बस्दाखेरि अब मिलेर गरिखाउँ भन्दाखेरि अब ठिकै हो, अब जेठी बुढी आएको भयो होइन, अब जेठी बुढी भएको मिलेर यसरी गरिखाउँ भन्दाखेरि मानेको भयो होइन। अब जेठी बुढी लापता छ, अब कहाँ छ के छ, अब हिजो आएर खोजियो होइन, भेटाइयो होइन, अब आउने हो कि नआउने हो, अब आएछन् भने अब तिनैजना अब यता पनि बस्यो भने मिलेर गरिखानु पर्यो होइन। जन्मेर हुर्केदेखिको स्याहार मैले गर्ने, अनि यत्रो भएपछि राख्छु भन्ने लाज पनि हुनु पर्यो नि। म त बस्दिन मिलाएर राख्छौँ यी गरी खाउँ भन्दा भन्दा पनि त्यति भन्दाखेरि बस्दिन भन्नु चाहिँ मिलेन। यो नानीको भविष्य तपाईँहरूले अब नानीलाई माया गर्नु पाए पाउनुहुन्छ, आएर हेर्न मिल्छ। म अब नानी मेरै हो, मै राख्छु भन्न पनि छ भन्दिनँ। मसँग हुर्किँदै गर्दा अब यत्रो सानो बच्चादेखि त यत्रो बनाएन होइन, पछि उसको बाउ खोज्दै आउँछ। अनि चार वर्षमा श्रीमान देख्दाखेरि माया लागेन तपाईँलाई? माया लागेर के श्रीमान बाँड्न सक्नुहुन्न है तपाईँ? के छ त खुवाउनु चाहिँ, उहाँ चाहिँ म श्रीमान बाँड्न सक्दिनँ, बरु कान्छीलाई छोड्यो जेठीलाई छोड्यो भने चाहिँ सक्छु भन्ने खालको कुरा छ त उहाँको हो? तपाईँ कान्छी र जेठीलाई छोड्यो भने चाहिँ तपाईँ बस्नुहुन्छ? त्यो पनि बस्नुहुन्न? किन यति साह्रो चाहिँ माया मार्नु भयो त श्रीमानलाई? ल पर्दाको फोन गर्दाको यादहरू सम्झिनु नि एकचोटि। अन्त गल्ती भइगयो, अब बस्नुपर्छ मिलेर गरिखानुपर्छ भनेर त म भनिरहेँ। त्यति त उहिले पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ, फटाइहाल्नु अब त ठिक छ। अनि अब हामी यहाँ खगेन्द्रजीसँग चाहिँ नबस्न नै भइसक्यो, उहाँको श्रीमती है, अब एकदमै मुटुमाथि ढुङ्गा राखेर उहाँहरूको छुट्ने आज दिन आउँदैछ। अब खगेन्द्रजीसँग कान्छी चाहिँ बस्ने कि नबस्ने, के छ बहिनी? हजुर, अब नलानु मलाई पनि होइन, मैले अब ल्याइहाल्नु भयो, आइहालेँ होइन, अब जे जस्तो अनि यत्रो महिना त अब बसेकै हो, राखेकै हो, अब राख्ने नराख्ने अब उसको उसको हातमा छ, अब भन्नु पर्यो उसले अब के गर्नुहुन्छ। खगेर त राख्छ नि, तिनटै राख्छु भनेछ, राखेर म त के गर्नु, खुवाउनु पर्यो, आफै गएर खानु भएपछि किन बुढैसँग चाहिन्छ भन्ने पनि छैन तिनजनासँग होइन, मिलेर के छ अब तपाईँसँग बस्छु नै भन्ने भएको छ होइन। अब रह्यो माइली र जेठीको कुरा, जेठी अहिले यहाँ हुनुहुन्न, अनि अब कान्छी चाहिँ तपाईँसँगै बस्छु भन्दैछ है, अब के छ त माइलीलाई छोड्न सक्नुहुन्छ? छोड्नु त अब सकिँदैन होइन, किन सकिन सकिन र छोड्नु त सकिँदैन। अब गए पनि अब जहाँ गए पनि म हेर्छु नि, अब जहाँ गए पनि अब यसो कुनै बेला म जान्छु। अब चाहिँ खर्च पनि खेल्नुहुन्छ? हजुर। अनि अब कान्छीलाई त छ सात महिना राख्नुभयो, उहाँ पनि कसैको छोरी चेली, उहाँलाई पनि अब झुकाएर तपाईँले ल्याउनुभयो, मेरो श्रीमतीसँग सम्बन्ध राम्रो छैन भनेर ल्याएको, त्यो तपाईँको गल्तीको कुरा हो होइन। अब भोलिको दिनमा अब कान्छी त जेठीसँग बस्छ, अब जेठीले स्वीकारेन भने चाहिँ के गर्नुहुन्छ तपाईँ? होइन, अब म जसरी नै मिलाएर राख्छु, यताउति गर्छु नि। अब
फेरि अर्को श्रीमती दाजु ल्याउनु हुन्न नि अँ अब यो भन्दा त गल्ती त कहाँ गल्ती हुन सक्छ कहाँ कसरी उहाँलाई उयो मनाउनु हुन्छ कि तपाईँको पनि कर्तव्य बन्छ हामी मिलेर बस्छौँ दिदी भन्नुहुन्छ के भन्नुहुन्छ उहाँलाई दिदीलाई अब यो मलाई पनि राख्नुभयो अब मलाई पनि थाहा थिएन होइन अब थाहा थिएन अब उता दिदी हुनुहुन्छ पनि थाहा थिएन अब अन्जानमा हो मैले पनि देखेको होइन अब बस्दाखेरि मिलेर बस्दा गर्दा हुन्थ्यो अब दुईले आफै मिलेर बस्छ म कोही म बस्छु आफै मिल किन दुईजना जसरी गरेर म मिल्छु पाल्छु तिमी चाहिँ मान्यो नमान्यो बहिनी यहाँको एउटा साथी गए थियो तपाईँले चाहियो नानीको जन्म नानीको जन्म त चाहियो नानीलाई अधिकार चाहियो अधिकार पनि चाहियो त्यो त पछि यो त सानो हुनु पऱ्यो अनि म त वेदता बिनाको त्यो पनि सक्नु हुँदैन अनि म त्यो त मेरै इच्छाको कुरा हो होइन लायो भने लगाइराख्छु लाइन भने लगाउँदैन अनि जब त्यो बुढाले यस्तो गर तपाईँलाई अनि उसँग फेरि अहिले माफी माग्दा पनि बस्न चाहनुहुन्न फेरि उसकै नामको सिद्धपोते लाउने भनेपछि तपाईँ जस्तो महान मान्छे नारी त यो संसारमै भेटिँदैन होला सायद होइन अब कतिको खुसी लागेको छ कि त्यो लागेको छ अब आज अन्तिम दिन जेठीसँग तपाईँको अब अब नेपाली ठेट भाषामा त सौताई भनिन्छ होइन उहाँ पनि अहिले हुनुहुन्न अनि अब कान्छी त श्रीमानसँगै बस्ने भयो तपाईँ नबस्ने हुनुभयो अब मनमा कतिको दुःख पनि त लाग्दै होला अब छुट्ने दिन आज दुःख त लाग्दैन ऊ पनि बुढी सँगै छ होइन दुःख त लाग्दैन यति एक्लै भएको भएको माया लाग्नु एक्लै छैन दुई दुईवटा बुढी छ माया गरेर बसेको लगाउनु भनेपछि खगेन्द्रले यदि कान्छी नल्याइदिएको भए चाहिँ तपाईँ बस्नुहुन्थ्यो म बस्ने थिएँ यत्रो चार वर्ष पाँच वर्षसम्म नहेरेको मान्छेले हेर्छ भन्ने पनि हुँदैन है अब म त राख्ने भनेको अब नबस्ने भने अब हजुर खोज्नु छ माथि सङ्क्रान्तितिर त्यो आठतिर म गएँ होइन भेटिनँ अनि त्यही अब नभेटेर होला नि त घर बुढी त्यता राखेको थियो र त्यो चाहिँ खोज्नु भएको झापामा बसेछ भने त तपाईँहरूलाई थाहा थिएन पहिला अँ थाहा थिएन मलाई होला नि त खगेन्द्रजी अब यत्रो छोरा तपाईँ जस्तै होइन तपाईँ जस्तै देखिन्छ छोरा पनि अब माइली बुढी अब त नबस्ने भन्दैछ अब छुट्ने बेलामा तपाईँलाई दुःख त जहाँसम्म लागेको होला नि त दुःख त लाग्छ धेरै लागेको छ अब बसेर मिलेर गरिखाउँ भन्दाखेरि अब नबस्ने अरे लागेन अहिले कान्छी बुढी ल्याउँदा अनि यता देख्दाखेरि चाहिँ दुःख लाग्यो त्यतिखेर त खुसी हुँदै हिँडेको थियो होला नि त अहिले खोजेर भेटाएपछि चाहिँ दुःख लाग्यो लाज पनि हुनु पर्छ नि अहिले त घोडादेखि आएको त्यति धेरै नफरत गर्नुहुन्छ है तपाईँ श्रीमानलाई हेर्नु त तपाईँ तपाईँको नामको सिद्धपोते लगाए पनि तपाईँकै सत्यतामा बसे पनि माया भने तपाईँको चाहिँ एकरति र गर्नुहुँदो रहेछ क्या उहाँले भनेपछि कति तकलिफ कति तनाव कति पीडा दिनुभएको श्रीमतीलाई भन्नु त सबैभन्दा बेसी माया चाहिँ मनबाट नढाटी भन्नु जेठीको लाग्छ कि कान्छीको लाग्छ कि माइलीको लाग्छ सबैभन्दा बेसी कान्छीकै होला न अब जानु पनि हुँदैन राम्रो मान्छे कान्छीकै लाग्छ भन्नु त होइन कोही सुने कसैलाई त अलिकति घटी बढी लाग्छ त्यस्तो छैन सबैको बराबरी माया सम्झिनु उहाँले पनि माफियो आजबाट ल ठिक छ म मिलेर बस्छु भन्यो भने चाहिँ कहाँ कहाँ कसरी राख्नुहुन्छ अब घर छँदैछ है मिलाएर तर राख्नै पर्यो अनि यो एउटा घरमा त जेठी राख्ने कि माइली राख्ने कि कान्छी राख्ने अब जेठी बस्यो जेठी माइली बस्यो भने माइली राख्नु पऱ्यो नि अब राख्ने अनि छोराछोरी जन्माउने अर्को ट्र्याक्टर कुदाउने अनि फेरि अर्कै कान्छी लिएर हिँड्ने त्यही त अब त्यस्तो हुँदैन अब त फेरि कहाँ त्यस्तो हुन्छ गल्ती गल्तीमा नहुने गरिसक्यो अब कहाँ गल्ती तपाईँ अनि यसो टक्रक्क हुनुहुन्छ कमसेकम आफ्नो बुढी हो हात चलाउनु माफी माग्नु रुनु त्यसरी गर्नु त मिडियामा जाँदैछ एकचोटि म सबैले
राख्छु भनेर अङ्गालो मारेर बस्दा बहिनी कान्छी छ जेठी छैन सबैले म एकै मिलाएर राख्छु भन्नु मलाई माया छोडे माया मारेर गए पनि मेरो छोरा छ म हेर्छु मेरो गुरुले नहेरे पनि मेरो छोराले हेर्छु तपाईँले पनि हेर्छु भन्नु पर्दैन पर्दैन मलाई माफ गर्नु पनि छोरा नहुनु भइहाल्यो होइन सन्तान छ सन्तान हुँदाखेरि अब तपाईँले त्यसो नभन्नु अब फैनहरूले बराबर माया दिनुपर्छ बराबर गर्नुपर्छ सबै कुरा उसकै हातमा छ उसले जान्नुपर्छ उसले भन्ने कुरा हो उसले मिलाउने कुरा हो कसो के हुन्छ अनि उहाँको जेठी श्रीमतीले चाहिँ कान्छी ल्यायो भने म बस्दिनँ उसँग के अरे कान्छी भएन भने चाहिँ म उसँग मिलेर बस्छु भन तिमी के गर्छौ म त होइन म अब त्यसरी बस्छु बस्नुहुन्छ भने पनि म एक ठाउँ बस्ने हो होइन गर्छु अब उसले पनि जान्नु पऱ्यो हेर्नु पऱ्यो गर्छु खान्छु भनेपछि बेला बेला खगेन्द्रले आएर मलाई जहाँ राखे पनि हेर्नु पऱ्यो होइन छोड्नु चाहिँ छोड्दैन खगेन्द्रले अब हर्षकी उहाँ त मिलेसम्म त छोड्ने नै भनेको थिएँ होइन अब छोड्ने नै अनि अब खगेन्द्र के गर्ने जेठी श्रीमतीसँग मिलेर बस्ने हो कि कान्छीलाई पनि राख्ने हो कि के गर्ने तिमी ऊ कान्छी भन्छ उसले छोड्यो भने म बस्दिनँ भनेर भनिरहेछ कान्छीले के गर्छौ तिमी अब जेठीसँगै मिलेर मजाले यहाँ चाहिँ गरी खाने हो कि होइन के छ विचार होइन बस्दाखेरि अब मिलेर गरी खाउँ भन्दाखेरि अब ठिकै हो अब जेठी बुढी आएको भयो होइन अब जेठी बुढी भएको मिलेर यसरी गरी खाउँ भन्दाखेरि मानेको भयो होइन अब जेठी बुढी लापता छ अब कहाँ छ के छ अब हिजो आएर खोजियो होइन भेटाइयो होइन बा आउने हो कि नआउने हो अब आएछन् भने अब तिनैजना अब यता पनि बस्यो भने मिलेर गरी खानु पर्यो होइन हजुर सायद मिडियाको सिममा लाज भयो होला अब एक ठाउँमा गएर बसेपछि फोन कन्ट्याक्ट गर्नु आफ्नो बुढी हो माया मोमो त तपाईँले दिलाउनु भयो छोराको लागि भेट्न जानुभयो भनेदेखि मन फर्किन्छ आफ्नो बुढा हो सिन्दुरले पनि गाल्छ तपाईँ त कन्याकेटा हो भनेर उहाँले कन्याकेटी होला झाँ झाँ बिहे गर्नुभएको छ होइन अवश्य पनि अहिले तातो रिस छ उहाँले सौता देख्नुभयो सौताको छोराछोरी देख्नुभयो उहाँको मनले मानेन तर तपाईँ आउने जाने क्रम जारी भइरहेको भने बच्चा पनि तपाईँसँग फर्किनुहुन्छ त्यतिखेरको अवस्थामा पनि तपाईँले कस्तो खालको म यसरी मिलाएर राख्न सक्छु भन्ने चाहिँ छ्यामा त अहिले बताइदिन पर्यो क्या होइन अब ऊ तल गए पनि होइन म अब एक महिनामा हुन्छ कि दुई महिनामा हुन्छ म एकचोटि जान्छु होइन अनि अब एक दुई दिन बसेर फेरि आउँछु अब कतैतिर बुढीसँग गइस यस्तो उस्तो उतै जा भन्नु तिमीले पाउँदैनौ नि फेरि तिम्रो हक अधिकार पनि छैन किनभने तिमी अर्काको श्रीमान खोसेर आएको छौ होइन भन्दैनौ नि त्यस्तो भन्न पाइँदैन तिमीले छोरा छ छोराको लागि उसले भेट्न पर्छ यति माइली बुढी ऊ कन्टिन भए पनि फोन गरेर सासूलाई फोन गरेर हुन्छ कि जेठी सासूलाई फोन गरेर हुन्छ कि छोराको लागि पनि भेट्नुपर्छ एकचोटि दुईचोटि उसले फोन नउठाउला रिस होला तर फोनमा गफ गर्दै गएपछि जाँदै गएपछि मन पलाउन सक्छ आफ्नो बुढा हो होइन बच्चाको लागि पनि उसले एक्सेप्ट गर्छ तर त्यतिखेरको अवस्थामा कान्छीले कुनै हातमा पनि तेरो बुढीलाई भेट्न पाउँदैनस् तेरो छोराछोरीले भेट्न पाउँदैनस् भन्न तिमीले पाउँदैनौ ल ठिक छ अब खगेन्द्रले चाहिँ अब माइली अहिले बस्दिनँ भन्दैछ अब भोलिपछि माइलीलाई भेट्न छोराछोरीलाई भेट्न जाँदा चाहिँ रित हात नजाने होला होइन छोराछोरीको लागि महिनावारी खर्चहरू पढाउने ओर्ने लत्ता कपडाको लागि चाहिँ व्यवस्था गरेर जानु होला यति नै दिनु भनेर कुनै पनि उसले भन्दैन मेरो मेरो कति क्षमता कति हुन्छ होइन कति कमाउँछु अब कमायो भने पनि टिन्डा पारिदिने हो क्या जे हुनु थियो गल्ती भइसक्यो होइन अबदेखि म गल्ती गर्न छैन अब मिलेर यता गल्ती गरे पनि नगरे पनि पत्याउनु पर्यो लाज पनि हुन्छ
मलाई भन्नु परेको छैन, यही छोरालाई भन्नु भइहाल्छ। छोरालाई सम्झाउनु भइहाल्छ। एकचोटि माप्दिनु नि त नि, म भेट्नु आउँछु, भेट्नु आउँदाखेरि बास दिने कि नदिने त्यो कुरा भन्नु नि। भेट्नु आउँदाखेरि चाहिँ के बास दिने कि नदिने? छोराले दिन्छ, छोरा ठुलो बनाएर राखेछ कि छोराले दिन्छ। भोलि छोरा भेट्नु आउँदा त बास्ता पाउनु पाउनु पर्यो। तपाईँ चाहिँ अब एकदमै रुनु आँटिरहनु भएको छ कि रिसले कि मायाले कि केले हो भन्नुहोस् त। माया त रिसले रुनु भएको हो। पहिला श्रीमान नभेट्दा त्यही श्रीमानको जे खोजे गर्नु भयो, अहिले हामीले यही नानीको लागि खोजेको, अरू के त्यही नानीको लागि मात्रै हो। मान्छे चाहिँदैन मलाई, खै मान्छे त वर्ष वर्ष हराए पनि आफ्नो श्रीमान श्रीमती भेटेपछि त माया लाग्छ अरे भन्छ। माया लागेर के गर्नु, त्यही राति हुनु पर्यो नि त, मायाले मात्रै भएन, माया त गरेको थिएन। एकपल्ट सुध्रिने मौका दिनु नि त, यति धेरै पीडामा पर्नु भएको थिएन, यस्तो हुन्छ भन्ने पनि उहाँलाई भएन होला सायद, होइन? अब यो कुरामा तपाईँले पनि अलिकति बुझिदिनुहोस् होइन, छोराको लाइफ पनि जति भयो जति गल्ती गरे जति गल्ती गरिसक्यो होइन, अब त उसले पनि अब यत्रो गरिसक्यो त माफ त दिनु पर्ने हो नि त, होइन? माथि नआउँदाखेरि त दिनु त पर्ने। मेरो बुढी सरी भनेर मलाई मारिदिउँ न घ्यापा हे, घ्यापी तान्नु कि आफूपट्टि दुईजनाले यसरी ग्याप्पै।